नमस्ते, स्वागत छ हजुरहरु सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरुलाई गदवरीको यो फुलहरू देखाउन गइरहेको छु। र हेर्नुहोस्, गदवरी फुलहरू चाहिँ एकदमै त्यौहारको लागि चाहिँ यहाँ रेडी भइसकेको छ। र देख्नुहुँदैछ हजुरहरूले, थरी थरीको कलरहरू छ यहाँ। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र देख्नुहुँदैछ यहाँ एकदमै धेरै मात्रामा थरी थरीको कलरहरूको यो गदवरी फुलहरू चाहिँ यहाँ ढकमक्क फुलिसकेको छ। हजुरहरूले देख्नुहुँदैछ, हेर्नुहोस् यो बल्ब भेराइटी एकदमै राम्रो हुन्छ यो। र हजुरहरूले पनि तिहारको सयपत्री अनि गदवरी त हजुरहरूले पनि लगाइसक्नु भएको छ होला। र हजुरहरूको पनि एकदमै धेरै मात्रामा भइसकेको होला है। र मेरो चाहिँ यतिको छ यहाँ, व्हाइट कलरमा हेर्नुहोस् यो एकदमै राम्रो छ व्हाइट कलरमा पनि। र यो मैले सोइलहरू यस्तो तयार गरेको त पहिलादेखिको हजुरहरूलाई मैले भन्दै आएको छु। र आज चाहिँ म हजुरहरूलाई फ्लावरको मात्रै गरेको भिडियोहरू चाहिँ हजुरहरूलाई यहाँ सेयर गरिरहेको छु। यो व्हाइटमा एकदमै राम्रो थियो, हेर्नुहोस् यो फर्स्टमै भइसकेको। र यहाँ पम्पम भेराइटीको पनि एकदमै राम्रो छ। पम्पम एकदम गदवरी मध्येमा चाहिँ पम्पम साह्रै मनपर्छ, किनभने पम्पमको चाहिँ झ्याङ ठुलो भयो हुन्छ र चाहिँ पम्पम एकदमै मनपर्छ। र पम्पमलाई हामीले जति टाइम हुन्जेलसम्म पिन्चिङ गर्नु सक्यौँ भने चाहिँ त्यति नै हाम्रो पम्पम भेराइटी चाहिँ पुसी हुन्छ। अनि गमला पनि ढकमक्कै गमला नै भरिने गरेर हुन्छ पम्पम भेराइटी चाहिँ। र यसै कारणले चाहिँ एकदमै मनपर्छ यो पम्पम चाहिँ। अनि यसको कलर कलरको आउँछ, थुप्रो कलरकोहरू हुन्छ यहाँ मेरो हेर्नुहोस्, 5-6 कलरकोहरू छ। र यो भेराइटी पनि यो पनि राम्रै हुन्छ। र यिनीहरू पनि फुल्दाखेरि चाहिँ एकदमै ढकमक्क देख्छ योहरू पनि। र योपालि चाहिँ मैले त्यति किनेर ल्याइनँ, यो घरकै हो जति पनि, यो घरकैहरू नै बनाएको। र हेर्नुहोस् योमा पनि एकदमै बुसी छ, एउटै झ्याङमा हेर्नुहोस् कति बुसी छ यो। र तिहारको एकदमै झिलिमिली हुने फुलहरू चाहिँ एकदमै यही गदवरीहरूले नै एकदम झिलिमिली बनाइदिन्छ है। र हजुरहरूलाई आज यति नै थियो गदवरीको भिडियो सेयर गर्नु थियो। र हजुरहरूलाई आजको मेरो यो गदवरीको भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हजुरहरूलाई तिहारको धेरै धेरै शुभकामना भन्दै आजको भिडियो यहाँ नै अन्त गरिरहेको छु। धन्यवाद।